साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सीमा क्षेत्रको तस्करी रोक्न विराटनगरको मटेरुवामा प्रहरीद्वारा हवाई फायर। उदयपुरको ताप्ली गाउँपालिकामा अज्ञात समूहद्वारा बम विस्फोट। नवलपुरका क्रसर उद्योगहरू मापदण्ड विपरीत सञ्चालनमा। मानव जीवनलाई नै प्रभावित पार्ने गरी उद्योग सञ्चालित। र चाडपर्वलाई लक्षित गर्दै कैलालीमा सञ्चालित सुपथ मूल्य पसल बन्द। 1 करोड भन्दा बढीको कारोबार। अब पूरा समाचार। सीमा क्षेत्रबाट हुँदै आएको तस्करीको सामान नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको छ। आइतबार बिहान करिब 4 बजे मोरङको विराटनगर महानगरपालिका वडा नम्बर 17 मटेरुवामा हवाई फायर गरिएको हो। तस्करको समूहसँग घम्साघम्सी परेपछि अवस्थालाई नियन्त्रणमा लिन प्रहरीले 1 राउन्ड हवाई फायर गरेको थियो। प्रहरी र तस्कर समूहबीच भएको घम्साघम्सीका क्रममा एकजना प्रहरी जवानको हातमा सामान्य चोट लागेको छ। भन्सार छली गरेर भारतबाट अवैध रूपमा तस्करीका सामान लिएर आउँदै गरेको तस्कर समूहलाई सादा पोसाकमा खटिएको प्रहरी टोलीले रोक्ने क्रममा हवाई फायर भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले जानकारी दिनुभयो। 8-9 जनाको संख्यामा रहेको समूहलाई नियन्त्रणमा लिन खोज्दा अवरोध भएको उहाँको भनाइ छ। हवाई फायरपछि प्रहरीले तस्करीमा संलग्न एक महिलालाई पक्राउ गरेको छ। घटनामा संलग्न अन्य व्यक्तिहरूको पनि खोजी भइरहेको छ। उदयपुरको ताप्ली गाउँपालिका कार्यालयमा आइतबार बिहान 1:15 बजे अज्ञात समूहले विस्फोट गराएको छ। गाउँपालिकाको नागरिक सहायता कक्षमा गराइएको बम विस्फोटले प्रहरी प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत, त्यसैगरी उपाध्यक्षको कार्यकक्षमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय उदयपुरका एसपी भीमबहादुर दाहालले जानकारी दिनुभयो। विस्फोटका कारण गाउँपालिका भवनको ढोका, झ्याल, कम्प्युटर, प्रिन्टर, टेबल, दराज, सोफा लगायतका सामग्रीहरूमा क्षति पुगेको छ। त्यस्तै गाउँपालिकाको गेटमा राखिएको बम नेपाली सेनाको बम डिस्पोजल टोलीले विस्फोट गराएको छ। बम कसले र किन राखेको भन्ने विषयमा खुल्न नसकेको गाउँपालिका अध्यक्ष उद्धम सिंह थापाले बताउनुभयो। नवलपुरमा सञ्चालित सबै क्रसर उद्योग मापदण्ड विपरीत रहेको पाइएको छ। क्रसर उद्योग र अधिकांश प्रशोधन केन्द्रहरू समेत मापदण्ड विपरीत सञ्चालन भइरहेका छन्। नवलपुरमा दर्ता भएर सञ्चालनमा रहेका 12वटा क्रसर उद्योगहरू मापदण्ड विपरीत सञ्चालनमा भइरहेको पाइएको छ। क्रसर उद्योगहरू खोला तथा नदी किनार, राजमार्ग, विद्यालय नजिक, जंगल नजिक, सुरक्षा निकाय र बस्तीकै नजिकै रहेका छन् भने 60 भन्दा बढी बालुवा प्रशोधन केन्द्र भनेर खुलेका प्रशोधन केन्द्रहरू समेत क्रसर सरहै सञ्चालनमा छन्। नवलपुरका प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गेनीले केही क्रसर उद्योग र प्रशोधन केन्द्रहरूमा अनुगमन गर्दा अधिकांश उद्योगहरू मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको बताउनुभयो। मापदण्ड त कसैको पनि मिल्दैन, मलाई लाग्छ यो देशैभरि मिल्दैन होला। त्यो भन्दा पनि त्यसमा प्रवेश नगरिकन हेऱ्यौँ भने त्यहाँ देखिने ह्रास जुन छ त्यो अस्वाभाविक देखिन्छ कि। बालुवा प्रशोधन उद्योग भन्छन् क्रसर जस्तो देखिन्छ, ठुला ठुला ढुङ्गाका चाङ देखिन्छ, डम्पिङ त्यस्तै देखिन्छ। क्रसरको चाहिँ त क्रसर भइगयो त्यो खालको। अनि त्यसपछि अब विरक्त लाग्दो भनौँ। प्रशासनले नवलपुरमा अनुगमनलाई तीव्रता दिइरहेकै बेला क्रसर व्यवसायीहरूले भने वैधानिक रूपमा दर्ता भएर सञ्चालित उद्योगहरू तत्कालीन अवस्थामा मापदण्ड अनुसार नै सञ्चालनमा आएको दाबी गरेका छन्। नेपाल रोडा ढुङ्गा व्यवसायी सङ्घ नवलपुरका अध्यक्ष भोजेन्द्र बहादुर रायमाझीले सरकारले निर्धारण गरिदिएको मापदण्ड अनुसारको स्थानमा ढुवानीका लागि बाटो, प्रशोधनका लागि पानी र उद्योग सञ्चालनका लागि बिजुली उपलब्ध भए उद्योग स्थानान्तरण गर्न तयार रहेको बताउनुभयो। नवलपुर जिल्लामा जुन अहिले 12वटा क्रसर उद्योग सञ्चालनमा छन्, 12वटा क्रसर उद्योग तपाईँको 51 सालदेखि 70 साल अगाडि स्थापना भएको उद्योगहरू छन् र तत्कालीन तत्समयमा सबै नेपाल सरकारको मापदण्ड पुगेरै खोलिएका उद्योगहरू हुन्।
प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सुरक्षा निकाय, कर कार्यालय, सानो तथा घरेलु उद्योग, विद्युत कार्यालय, नापी कार्यालय, मालपोत कार्यालयका प्रतिनिधिको समेत सहभागितामा अनुगमन भइरहेको छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट। कोरोना भाइरस संक्रमणका कारण 8 महिनादेखि बन्द रहेका सिन्धुलीका विद्यालयहरू आजबाट खुलेका छन्। जिल्लाको कमलामाई नगरपालिका भित्रका सामुदायिक र संस्थागत सबै विद्यालयमा शिक्षक विद्यार्थीहरूको भौतिक उपस्थितिमै नियमित कक्षा सञ्चालन हुन लागेको हो। कमलामाई नगर शिक्षा समितिले शुक्रबार स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाई अनिवार्य विद्यालय सञ्चालन गर्न निर्णय गरेपछि विद्यालयहरू सञ्चालन गर्न थालिएको प्याप्सन सिन्धुलीका अध्यक्ष राजेश मास्केले जानकारी दिनुभयो। सबै संस्थागत विद्यालयहरू सञ्चालन गर्ने तयारी गरिएको छ। बिहान र दिउँसो 2 शिफ्टमा गरेर कक्षाभित्र नै भौतिक दूरी कायम गराई कक्षा सञ्चालन गर्न लागि हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी गरिएको विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 बमोजिम सबै विद्यालय अनिवार्य रूपमा सञ्चालन गर्न लागि हो। नगरभित्र 83वटा सामुदायिक र 23वटा संस्थागत विद्यालय रहेका छन्। कमलामाई नगरपालिका बाहेक जिल्लाका अन्य स्थानीय तहका विद्यालय यसअघि नै स्वास्थ्य सतर्कताका साथ सञ्चालनमा आएका छन्। चाडपर्वलाई लक्षित गर्दै असोज 15 देखि कैलालीमा सञ्चालनमा आएको सुपथ मूल्य पसल बन्द भएको छ। स्थानीयले भने सुपथ मूल्य पसललाई चाडपर्वमा मात्र नभई केन्द्रित नगरी सबै समयमा सञ्चालन गर्नुपर्ने माग गरेका छन्। कैलालीको धनगढी र अत्तरियामा दशैं तिहार र छठ पर्वलाई लक्षित गर्दै सञ्चालनमा आएका सुपथ मूल्य पसल बन्द भएका छन्। पसल सञ्चालनको अन्तिम दिन शनिबार उपभोक्ताको बाक्लो भिड लागेको थियो। असोज 15 गतेदेखि सञ्चालनमा आएको सुपथ मूल्य पसलबाट 1 करोड रुपियाँभन्दा बढीको कारोबार भएको साल ट्रेडिङ कर्पोरेसन धनगढी शाखाले जनाएको छ। यो बडा दशैं तिहार र छठ पर्वलाई लक्षित गरेर साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले जुन यो सहुलियत दरको पसल यो असोज 15 गतेदेखि सञ्चालन गरेको थियो, त्यो आज यो मङ्सिर 6 गते चाहिँ समाप्त हुँदैछ र यो सुपथ मूल्य पसलबाट करिब 1 करोडभन्दा बढी हाम्रो कारोबार भएको छ। चाडपर्वको समयमा सुपथ मूल्य पसलबाट 40,000 बढी उपभोक्ताले लाभ लिएका छन्। शनिबारदेखि सुपथ मूल्य पसल बन्द हुने भएपछि स्थानीयहरू सामान खरिद गर्नका लागि लामो लाइनमा बसेका देखिन्थे। अन्य पसलमा भन्दा सस्तोमा खाद्य वस्तु उपलब्ध हुने भएकाले यो पसल चाडपर्वको समयमा मात्र नभएर सधैँका लागि सञ्चालन गरिनुपर्ने उपभोक्ताहरूको माग छ। 4 किलो चिनी लिए, 4 पोका नुन लिए, अन्त फेरि सस्तै नै हो। अब यस्तो त सधैँ नहोला, अब उपसाम्ने भन्दैछन्, के हुन्छ अब। सधैँभरि यस्तो भयो भने जो चाहिँ बजारमा कालो बजारी हुन्थ्यो त्यो रोकिन्थ्यो। त्यो चाहिँ यस वर्ष सुदूरपश्चिमको धनगढी र अत्तरियामा मात्रै सुपथ मूल्य पसल सञ्चालनमा आएको थियो। सुपथ मूल्य पसललाई अब भने स्थायी बिक्री केन्द्रका रूपमा राख्ने योजना अनुसार काम भइरहेको साल ट्रेडिङ कर्पोरेसनले जनाएको छ। यसका लागि आवश्यक छलफल अगाडि बढिरहेको कम्पनीले जनाएको छ। रूपन्देही माछा उत्पादनका लागि नेपालकै प्रमुख जिल्लामध्ये एक हो। यहाँ उत्पादन हुने माछाले जिल्लाको मागलाई धानेर बाहिर समेत निर्यात हुने गर्दछ। रूपन्देहीमा 1500 हेक्टरभन्दा बढी क्षेत्रफलमा रहेको करिब 5000 पोखरीमा माछा पालन हुँदै आएको छ। जिल्लामा मात्र वार्षिक 6000 मेट्रिक टन माछा उत्पादन हुँदै आएको छ। जिउँदो माछा छिमेकी जिल्ला पाल्पा, गुल्मी, अर्घाखाँची, कपिलवस्तु, नवलपरासी, चितवन सहित पोखरा, काठमाडौँ लगायतका स्थानहरूमा बिक्री हुँदै आइरहेका छन्। रूपन्देहीमा पर्याप्त माछा उत्पादन भए ता भारतीय माछाको बिगबिगी रहेको छ। रूपन्देहीको भैरहवा, बुटोल लगायतका ठूला बजार क्षेत्रमा भारतीय माछाले नेपाली स्वस्थकर माछाको व्यापारलाई नै प्रभावित पारेको छ। यो नीतिगत अलि सुधार गरियो भने यसमा हामीले त्यसलाई मनोबल घट्ने अथवा चाहिँ उपयुक्त किसिमको माछाहरू, खाद्य वस्तुहरू कन्ज्युमरसम्म पुग्ने हुन्छ। त्यसलाई नीतिगत तहमै हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ।
सरकारी निकायले पटक पटक अनुगमन गर्ने गरे तापनि केन्द्रदेखि नै नियमनका लागि ठोस नीति नबन्दा समस्या आएको जानकारहरू बताउँछन्। रूपन्देहीको बेलहिया नाकाबाट नै दैनिक 2000 देखि 4000 किलोसम्म माछा वैध रूपमै भित्रने गरेका छन्। वैध रूपमै भित्रिए पनि माछाको गुणस्तर चेक जाँच गर्ने उपकरण नहुँदा अस्वस्थकर माछा नै भित्रिने गरेको जिल्ला मत्स्य व्यवसाय सङ्घ रूपन्देहीले जनाएको छ। ल्याबले प्रमाणित नगरिकन हामीले फ्याँक्न पाइएन। उनीहरूले भन्सार गरेर लिएर आएको छ। बकाइदा त्यो क्वारेन्टाइन कागज छ, तर पनि त्यो हेर्दै त्यो माछाहरू सामान्यतया पनि 15 दिनभन्दा कमको छैन, 15 दिनभन्दा बढीका माछा छन्, तर पनि बजारमा गइरहेको छ। त्यसलाई कन्ट्रोल गर्ने निकाय जो कसरी हो भन्ने कुरा बडा जगल्टिएको समस्या रहेछ यहाँ। रूपन्देहीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मत्स्य सुपरजोन कार्यक्रम सञ्चालनमा छ। रूपन्देहीमा वार्षिक करोडौँ रुपैयाँ माछा व्यवसायमा लगानी भए तापनि भारतबाट भित्रिने माछामा कमी हुन सकेको छैन। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। सप्तरीमा कोशीटप्पु वन्यजन्तु आरक्षबाट निस्केको हात्तीको करेन्ट लागेर मृत्यु भएको छ। गैराती कञ्चनरोप नगरपालिका वडा नम्बर 5 पढी मारामा 33,000 केबी हाई टेन्सन तारमा छोएर हात्तीको मृत्यु भएको हो। आरक्षबाट समूहमा निस्केका हात्तीले पोलमा शरीर घिसारेपछि पोल भाँसिएर करेन्ट लागेको हुन सक्ने कोशीटप्पु वन्यजन्तु आरक्ष कार्यालयले जनाएको हो। मरेको हात्ती हेर्न सर्वसाधारणको भिड लागेका कारण कञ्चनरोप फतेपुर सडक खण्ड केही समय अवरुद्ध भएको थियो। अन्त्यमा प्रमुख प्रदेश समाचार। सीमा क्षेत्रको तस्करी रोक्न विराटनगरको मटेरुवामा प्रहरीद्वारा हवाई फायर। उदयपुरको ताप्ली गाउँपालिकामा अज्ञात समूहद्वारा बम विस्फोट। नवलपुरका क्रसर उद्योगहरू मापदण्ड विपरीत सञ्चालनमा, मानव जीवनलाई नै प्रभावित पार्ने गरी उद्योगहरू सञ्चालित। र चाडपर्वलाई लक्षित गर्दै कैलालीमा सञ्चालित सुपथ मूल्य पसल बन्द, 1 करोड भन्दा बढीको कारोबार। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।